लो है दीदी बहिनी अनि दाजु भाइहरु, हामी चाहिँ मलेसियाको ठाउँमा छु है। माछा मारेको र चाहिँ अब सन्डे मनाउन थालेको अवस्था। लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला हैन। त्यस्तो नै बिर्सिन थाले भन्दा अब हुँदै भएन नि हो अहिलेको जमानामा। खोइ माछा चाहिँ अहिले त खाली भयो क्या हो? अहिले सोर्दै सोर्दै जानु न, उता यताबाट उठाउनु न। खोइ त्यहाँ के छ अनि? ल अहिले त हरि दाइले पनि हेर्दै हुनुहुने रहेछ। लो हाम्रो पारिबुन्दको हरि दाइले माछा चाहिँ झप्पै मार्न थालेको अवस्था हो। माछा चाहिँ सबै खोलामा गयो जस्तो लाग्यो कि। माछा डाँडामा आउनु पर्ने, त्यसका बाजे सबै खोलामा। माछा त माछाको बिजोक। लु माछा त पुरै चौर भरिसकेको रहेछ। ए छैन, ओहो माछा अब भाग्न खोज्छ। अब ठुलोले थिचिदिनुपर्छ। माछा चाहिँ एकदमै मारिरहेको अवस्था। सबैजनाले हेर्नुभएको छ। लो धन्यवाद है। हाम्रो मलेसियाको समुद्रको माछाहरूलाई चाहिँ हेर्न नबिर्सिनु होला भन्न चाहन्छु म चाहिँ। यहाँ हाम्रो भाइ दुईजनाले धेरै दुःख गर्नुभएको छ। माछा पुरै बटुल्दै लिएर आउँदैछ। माछा तान्दै थाकिसक्यो बिचरा पुरै तान्दै थाकिरहेको छ बिचरा। अब लु है, लु माछा त औ यत्रो हाम्रो मलेसियामा यत्रो माछा भेट्छ त। लो माछा त हेर्दै डर लाग्दो के। ए माछा भाग्ला जस्तो छ नि, पुरा बुरुक र घुर। ऊ त्यो चाहिँ सबभन्दा ठुलो रहेछ। ओहो माछा त ऊ यो त भाग्ला है। त्यो चाहिँ अलि गदिलै छ है, झन्डै 1 केजी जति होला है। झन्डै 1 केजी जति छ जस्तो लाग्छ। 1 केजी छ जस्तो लाग्यो है माछा चाहिँ। ओ ओ भेटे ओ हो ओ माछा त यस्तो यत्रो ठुलो माछाहरू परिरहेको रहेछ हौ। त्यो भएर त पुरा जाल त अनि जाँदा पुरै मान्छे उडाउन जस्तो बिचरा भाइहरू दुईजना अलि सानो सानै छ, माछाले उडाउन थालिसक्यो। अब आहो हो माछा त पुरै भरक र भरक गर्दैछ बिचरा। माया गर्नुपर्ने माछालाई पुरै निकाले हो। कसरी चाहिँ निकाल्न सक्नुभयो? ओहो यत्रो माछा ठुलो छ। ओ त्यहाँ आए माछा आयो। माछा ऊ भाग्या छैन छ भित्र छ। बिस्तारै माछा चाहिँ आज चाहिँ ऊ आए। अनि पुरा अनि जाल के अरे जालै अनि पुरै ऊ घौ घोप्टाए लु अलि राम्रोसँग घोप्टाउनु है, राम्रोसँग घोप्टाउनु है। माछा चाहिँ हो के आज चाहिँ ढिँडोसँग माछा खानुपर्छ। चामलको ढिँडो, मकैको ढिँडो। ऊ आए फेरि आयो माछा। ओहो त्यो माछा त हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, मलेसियाको ठाउँमा पनि माछाहरू यसरी चाहिँ छुट्टीको समयहरूमा चाहिँ यसरी चाहिँ समात्न पाउँछ। मलेसियाको ठाउँमा पनि यत्रो ठुलो माछाहरू भेटिसक्यो। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ माछा, ठुलो माछाहरू भेटिसक्यो होइन। ओ बिस्तारै उठाउनुहोस् है, बिस्तारै। ऊ आ ऊ समात्नु त्यो ओहो समात्नु। ओ छुट्टीको समयमा चाहिँ अब छुट्टीको समयमा चाहिँ झुक्किएरै पर्छ के। त्यो भएर चाहिँ हामीले एकदमै ऊ गर्नुपर्छ। ओ आयो
हेर्न सक्नुहुन्छ माछा यो चाहिँ एकदम मिठो खालको माछा हो पुरै भरक र भरक गर्दै हुनुहुन्छ बिजर बुङ्गुर बन्द कम छैन हो नजिकबाट चाहिँ जुम गर्दाखेरि त कोही ठुलै माछा छ है यो त है गदिलो माछा ओ ओ गदिलो माछा छ हेर्न सक्नुहुन्छ मित्रहरू सबैजनाले हेर्न सक्नुहुन्छ कतिलो माछाहरू पाउँदो रहेछ मलेसियामा पनि माछाहरू ओ आय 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 होइन होइन यिनीहरूको त केही हुँदैन त्यो त अब उहाँको माछा के भयो उताको पानीमा उफ्रिसक्यो कि छैन छैन त्यो मजाले सुतिरहेको छ यताबाट उफ्रेर फेरि उछिटिन्छ कि उताबाट उछिटिन्छ माथि गर्नु हो आयो है हेर्न सक्नुहुन्छ है आयो माछा आयो माछा आयो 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 माछा ओहो माछा यत्रो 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 माछाहरू अन्त हट यत्रो यत्रो माछाहरू आउँछ है मलेसियाको ठाउँमा माछाहरू माछाहरू धेरै चौरमा सुतिसकेको छ बिचरा आनन्दले बिस्तारै गर्नुहोस् है बिस्तारी है बिस्तारी गर्नुहोस् है बिस्तारी गर्नुहोस् है समात्नु है छोट्नु चाहिँ हुँदैन है छोटो भने त यहाँ त अनि बर्बादै हुन्छ नि लु है लु है लु है माछा चाहिँ बिस्तारी समात्नुहोस् है अनि त फ्याँ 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 हो त ऊ चौर भयो ओहो लु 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 माछा माछा यसरी भट्टाभट फ्याँदै हुनुहुन्छ एक घन्टाभित्रमा त माछा त यहाँ त कति बग्रिन्छ होला कति बग्रिन्छ होला माछा त अनि टन्नै हुन्छ लु माछा त अहिले चाहिँ एकदमै लो एकदम झनै अघि नभन्दा ठुलो माछा बग्रिनु भयो ल मेरो भाइले लो एकदमै खुसी लाग्यो हेर्न सक्नुहुन्छ झन्न होला उत्तै ठ्याक्कै होला हो डेढ केजी त यार डेढ केजीभन्दा कम त छैन होला यो एउटा त ओहो लु माछा त लु है लु लु माछाको माछा त अनि पुरै चौर भरेको त अनि माछा पुरै चौर भरेको अवस्था हेर्न सक्नुहुन्छ यत्रो यत्रो माछाहरू छ यो धेरै भइसकेको छ हाम्रो साथमा माछाहरू धेरै भइसकेको छ हेर्न सक्नुहुन्छ एक घन्टा लु आयो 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 माछा आयो लु यो पनि छ हो एक केजीभन्दा त कम त छैन होला हो एक केजीभन्दा कम त छैन होला हो यो पनि हेट यत्रो यत्रो माछाहरू पक्रियो उ गर्ने रहेछ पाउने रहेछ नि त अनि ओहो हामीले अनि हामी त अनि छुट्टीको समयमा हामी यसो अलिकति भए पनि टाइम पास गऱ्यो भने त पाउने रहेछ त अनि लु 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 नछोड्नु है नछोड्नु है ऊ पाए पाए आए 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 फेरि लु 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 यो चाहिँ अनि ठिक्कको मात्र रहेछ यो चाहिँ धेरै त भन्न सक्दैन जे होस् आधी केजी चाहिँ छ लु लु हेर्न सक्नुहुन्छ माछाहरू हेर्न सक्नुहुन्छ टन्नै मेरो दुःख भाग्यो कि क्या हो भनेर चाहिँ अब हेर्न जाँदै हुनुहुन्छ उतापट्टि उहाँले टिप्नुहुन्छ टन्नै छ टन्नै उता पनि धेरै भइसक्यो यता नै धेरै भइसक्यो माछै यसरी हुनुहुन्छ हेर्न सक्नुहुन्छ माछा यस्तो अवस्था माछाहरू छ टन्नै नेपाली दाजुभाइहरू मलेसियाको ठाउँमा माछा मार्दै हुनुहुन्छ भनेर चाहिँ लु हेर्न सक्नुहुन्छ लु आमामामा यो अन्त लाएन अनि आमा लु माछा त लु लु मेरो भाइले अब छ पुरै यत्रो यत्रो माछाहरू झर्न भइसक्यो होला हो 7 केजी जति त 7 केजी भएको छैन 7 केजी त हुन थालिसक्यो होला लु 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 यत्रो छ लु माछाहरू टन्नै ठिक छ यो माछा पोत्री माछा हो क्या यो तार राख्नु धेरै
माछाहरु नि एकदम ठुलो ठुलो छ। माछाको पुच्छर पनि धेरै ठुलो ठुलो छ हो। लाइक कमेन्ट शेयर गर्न नबिर्सनु होला। यत्रो माछाहरु ल न यत्रो ल तपाईहरुले एकदमै रेली हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यो अब चाहिँ कतैबाट चाहिँ अब जोडजाड गरेर बनाएको हैन, रेली नै हामीले चाहिँ माछा पक्रेर पनि मलेसियाको ठाउँमा त्यो पनि ओ भाग्यो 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 लुइ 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 अहिले डराउनु है डराउनु है ल। हाम्रो भाइले फेरि पनि एउटा ठुलो माछा पक्रियो, दुईजनाले नै एकैचोटि पक्रियो ल। लु लु माछा भनेको यस्तो अवस्था है। ओहो लु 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 फेरि कद पठायो फेरि लु। हाम्रो एकदमै ठुलोभन्दा ठुलो माछा चाहिँ एकदमै अब झुक्किएको छ है, एकदमै हाम्रो यता आइसक्यो जस्तो लाग्छ। माछा एकदमै ठुलो थियो होइन, ठिक छ एकछिनमा स्वर त भयो भेटिहाल्छ, फेरि उतिहासम्म स्वर त त्यो भइहाल्छ, स्वर्नलाई सजिलो भइहाल्छ। अब त कचटा छैन, अब त झाराहरू छैन नि यता त। ऊ हाम्रो भाइले ऊ पुरै मुखैमा पुरा हात क्लप्पै छिराएर निकाले ल। यत्रो माछाहरू ओहो लु लु। हाम्रो भाइ दुईजना माछा तान्दैछ, माछा चाहिँ एकदमै माछा चाहिँ एकदम माछा पुरै तान्दै हुनुहुन्छ। हेर्नु त माछा कसरी तान्नु भएको छ, यसरी त माछा मार्ने तरिका चाहिँ यसरी रहेछ के, पुरै तानेको छ माछा। तान्दा तान्दै बिजेर थक्कै लाग्यो दुईजना होइन, त्यहाँसम्म अघि नै छेक्ने ठाउँमा सम्म जानु अनि त्यहाँबाट अनि यो सबै सोरसार गरेर त्यहीँ छोडिदिनु, भेट्यो भने भेट, जति आउँछ आउँछ त्यहीँ छोड्नु अनि त्यसपछि फेरि एकचोटि फर्काउने भइहाल्छ। लु अब माछा ताने तरिका चाहिँ, माछा पेल्ने तरिका चाहिँ यो रहेछ। लु माछाहरू धेरै भइसकेको छ हाम्रो यताबाट, यता धेरै छ माछाहरू। माछा हाम्रो सर आउँदैछ, माछा धेरै भइसक्यो सर, हेर्नु त माछा धेरै भइसकेको छ, एकदमै टन्नै टन्नै छ, अझ पनि उता पक्रिँदैछ बिचेर पुरै माछा माछा। ओहो अर्को पनि आउँदै हुनुहुन्छ हाम्रो सर, लो है लो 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 लो। नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।